So guys, welcome back to my new channel. मैले यो भ्लगलाई स्टार्ट गर्दैछु भित्रै भयो। र गाइस, मैले यहाँनिर कलरिङ बुक किनेको थिएँ। यसमा मैले कलर कस्तो गरेको ए भन्नु यो क्याप्टेन अमेरिका, लिटल सिंघम, डोरेमन, हल्क, हनीबी, फुटबल प्लेयर, आयरन मैन, थॉर, रोबोट, शिनचैन, सुपरगर्ल, लिटिल कृष्णा, रोबोट, भीम, छोटा भीम, लिटिल कृष्णा, निंजा हथौड़ी, गर्ल playing tennis, कार्टून, डायनासोर, हनीबी, ट्रेन, टर्टल पनि हैन कुनै यो टर्टल हो यो ऱ्याबिट त्यस्तो कलर चाहिँ कसले लेख्नु थाल्यो यार ऱ्याबिट यो गोरिल्ला गाइज यो चाहिँ गोरिल्ला अनि यो पनि हनीबी यो डग अनि यो क्रैब गाइस मैले यति चाहिँ मैले यो बुक किनेर ल्याएको अहिलेसम्म यति नै अहिलेसम्म मैले आधा सबै कलर गरिसकेको छु आधा मात्र कलर गरेको छु गाइस अब यो भ्लगलाई म इन्ड गर्छु कस्तो छ लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला।